बल्ल पुगे कलाकारको टोली पल्सालाई भेट्न तनहुँ। गायिकाको जाहेरीपछि पल्सा प्रहरीको सम्पर्कमा थुना हुँदै कारागार पुगेको पनि छ महिनाभन्दा बढी भइसकेको छ। यो अवधिमा पल्साको सपोर्ट तथा विपक्षमा कोही कोही कलाकार मात्र बोले भने अधिकांश कलाकार गायक गायिका चुप लागेर बसे। पल्सालाई भेट्न जाने त कुरै भएन। गायिकाले म कसैको उक्साहटमा आएर जाहेरी दिए कि हुँ पल्सा निर्दोष छन् भनेर तनहुँ तथा नवलपुरमा बकपत्र दिएपछि पल्सा सबैको नजरमा निर्दोष साबित भइसकेका छन्। उनी बलात्कारी होइनन् भन्ने कुरा 3 करोड नेपालीले बुझिसकेका छन् भने पल्साका सहपाठी कलाकार मोडेल गायक गायिकाहरू साथै कलाकार सङ्घ र लोकदोरी प्रतिष्ठान लगायत अन्य सङ्घ संस्थाहरू पल्साको पक्षमा बोल्नेको त के कुरा, एउटा विज्ञप्ति पनि निकाल्न सकेनन्। किनकि अहिले त प्रष्ट भइसकेको छ नि पल्सा निर्दोष छन् भन्ने कुरा। संसदमा पल्साको विषयमा कुरा उठिसकेको अवस्था छ भने बल्ल अहिले आएर मात्र पल्सालाई भेट्न कलाकारको एउटा ठुलै टोली तनहुँ प्रस्थान गरेको कुरा खुल्न आएको छ। यो टोलीले पल्सालाई भेटेर के कुरा गर्नेछ त्यो त बेलुकासम्म थाहा हुनेछ। फेरि तपाईँहरूलाई अर्को अपडेट लिएर उपस्थित हुनेछु दर्शक प्लिज अहिलेलाई नमस्कार। अनि हाम्रो अर्को पनि भिडियो आउँदैछ, दुई तिनवटा भिडियोहरू हामी सुटिङ गरिसक्छौँ त्यसपछि, अनि त्यो पनि आउँछ। त्यो पनि होला रस्तासँग पनि धेरै भिडियो भइसक्यो, फेरि आउँदैछ अर्को, फेरि आउँदैछ अर्को, धेरै आउँदैछ। त्यो तिम्रो भिडियो त मैले 3-4 सुटिङ गरिसकेँ जसमा हिजो पनि सुटिङ थियो तिमीले थियो यहीँ थियो अस्ति अस्ति पनि हो त्यो पनि हल्ला गरेर हाम्रो हो। त्यसपछि अर्को सुपरम्यानवाला चाहिन्छ मलाई, सुपरम्यान चाहिन्छ, अर्को पनि गर्छु मैले ल अब दुर्गेश भन त हाम्रो गीतको बारेमा। गीत चाहिँ आज 4 बजे आउँदैछ होइन, 4:45 आउँदैछ आफ्नो मन युट्युब च्यानलबाट। गीत एकदम आशा लाग्दो र एकदम राम्रो बनेको हुनाले हामी पनि यसमा एकदम सहकर्य भएर काम गरिरहेछौँ होइन, काम गरेका पनि थियौँ र प्रमोसनको लागि पनि त्यति खटिरहेको छौँ, सम्पूर्ण दर्शक अडियन्ससम्म पुगोस् भनेर यसरी लाइभ आएका छौँ। सबै दर्शक श्रोताले माया गरिदिनु होला भन्न चाहन्छु मैले। र गरिमाजी तपाईँले के भन्न चाहनुहुन्छ यस्तो गीतको बारेमा, गीतको बोल के हो?